हेलो गाइज, आज शुक्रबार छुट्टी भयो। अब भोलि पर्सि बिदा छ। यहाँ अस्ति मैले फेरि यहाँ दाइको कपाल काटिदिएको। यहाँ भोटेले कोरेलले मन पऱ्यो अरे, अनि फेरि उसको नि काटिदियो भनेर काट भनेर छ। काटिदिनु लाग्यो। अब कस्तो हुन्छ यहाँ मेसिन चार्ज गरिरहेको छु। मेसिन चार्ज हुँदैछ। अब कपाल काट्दै कपाल काट्दैन कस्तो हुन्छ जस्तो भए पनि। मेरो नि काट्ने बेला त भइसक्यो, मिलाएर काट्ने। पहिला यहाँ दाजुको काटिदिनु पर्यो। 그거만 잘라. 그거. 괜찮아. अरूलाई देखाइदिँदैछु। Okay. Very good. बसिसजना यो। Thank you very much. Okay. 빨리 준비해 이제. 자기 가자고. 머리 감고. कपाल काटिदियो। अब कपाल काटेको सट्टा चाहिँ यसले हामीलाई मार्टसम्म छोडिदिन्छ अरे गाडीमा। त्यही भएर हामी जाँदैछौँ। अब मार्टतिर गएर घुम्नुपर्छ गाइजहरू। कोरियनले के खुवाउनु लाग्यो त हामीलाई? कपाल काटेको के खान्छ त? जे भन्यो नि हुन्छ भन्दैन न। 불고기. फुलकोही किन्छ नि? 불고기. फुलकोही खाने हामीलाई। कोही खान त खाने, तर बेलुका भात कसरी खाने? बेलुका भात खानु पऱ्यो भने झन् फाइदा, तर बिग्रिन्छ होला हाम्रो। यो दाइ पनि मैले काट्दिएको, यता पनि मैले काट्दिएको। उस्तै देखिरहेछ दाजुभाइ जस्तो यिनीहरू। अब चाहिँ मार्टभित्र छिर्छौँ है हामी गाइजहरू। टन्न पायो अहिले जे होस्। अन्डा आउँछ होला सायद। यहाँ त उता हाम्रो धेरै महँगो छैन होला नि? अलिकति साउ कति उस्तै त रहेछ नि। 9,800। टमाटर लाने र 3 गेडा छ होला। अब हाम्रो मासु यो हप्ताभरि मासु पाउनु पुग्दैन होला। 5,000 रहेछ। 5 रुपियाँको गुलभेडा। हाङ्गु नमु फिस्सा अरे। पुरै बाफ त। केरा त छ होला होइन हाम्रो? छैन नि। लाने त 11 रहेछ। नम्फिसा 15,000। 11 हो। 11 रहेछ। 1000 रुपियाँको केरा यो लाने? मानन नलाने? चावडा नलाने। यो लगाउँ न त 5,000 रहेछ। यो त घरमा त्यत्रो छ 20-23वटा स्याउ। स्याउ हो यो? यो त नस्पाती हो नि। ल लिएर जाउँ लाने। लिएर जाउँ आलु। कस्तो फरक हुँदैन नि आलु? गुलियो आलु होला नि। यो लानु त? हुन्छ कतिको त? 2 छन् 3 छन् कति पर्छ? 3 छन् रहेछ। हुन्छ 300 रुपियाँको आलु। कुखुरा 2टा लानुपर्छ होला है? हुन्छ। पुग्दैन नि हामी एउटा त अनि हामी एक सागमा खाइदिन्छौँ। कति छ यहाँ कुखुरा? 2टा लगाउँ न त यो। एउटा यो एउटा यो
हुन्छ बुवा कि आज भोटे त कहाँ पुग्यो दुध लगाएर राख्नु ल दुध अरू के लाने र प्याज छ कि छैन प्याज छ टन्नै छ छैन हो छ हौ दुईवटा छ कि एउटा छ कहाँ दुइटा अस्ति भर्खर लगेको नि हामीले तर दुईवटा छ कि जस्तो लाग्छ मलाई उता छ भने उता यो हो क्या दुध फेरि दुध भन्नु त्यसै उता छ अरे उता छ भने उता खोइ उहाँ छ क्या अघिदेखि मैले ल दुध हालौँ न त दुध ठुल्ठुलो दुइटा लानुपर्छ होला ल दुध लाँदैछ गाईहरू हामी अब बिहान बिहान हामी दुध खाएर काममा जान्छौँ कहाँबाट उता जान न उता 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 यसलाई उता जान न होइन ए यहाँ रहेछ खोल्न पनि आएन भेज कुन यो होला नि हामीले यही हो नि होइन लगाउँ त कोला कोला लगाउँ एउटा उयो यो फेरि एउटा लान मिल्दैन भने त दुईवटा है हुन्छ त्यो प्याकेज सिस्टम होला नि त 5मा हो नि त 5 छन्मा स्प्राइट लाने कि फेन्टा लैजाउँ फेन्टा फेन्टा र कोला लैजाउँ है ल फेन्डरको तपाईँको चोइसमा फेन्डर कोला काम छैन कि खाना त पऱ्यो 2 दिन बिदा छैन खाने मात्रै यो फेरि काम छैन काम नै खाने भयो हाम्रो यत्रो भाँडामा लगिन त पेट लाग्छ भात खाने त्यहाँ बोर्डका अनि उता हारालस हुन्छ अनि कम्पनीमा मजा आयो फापकुरो दियो हो पनि हो 괜찮아. 부끄럽 상관없어. 7,000원. खै यसले के गर्न खोजेको आज हामी सँगै गएर भात खाने हो कि हाम्रो कुखुरा 2टा दुध कोक गोलगोडा दाल छ नस्पाती छ आलु छ 2टा भाँडो अनि कुखुरै कुखुरा सपिङ पनि सक्यो गाइज किन्यो बाक्सै बाक्स यहाँ फुट्छ कि फुट्दैन होला अब घर जानुपर्छ यहाँ कोरियन कहाँ गयो यहाँ फेरि गायब भयो क्या त्यो डिक्की खोलेर बसेको त त्यहाँ हो लगिदिन्छ होला नि त खोइ सोध्नु न एकचोटि मलाई हजुर जाउँ लगिदिन्छ होला लगिदिनु भइहाल्यो नि माट पुगेर आइयो हाम्रो कोरियन साथीले जुस ल्याइदियो लगिदियो आयो कपाल काट्दिएको खुब मन पऱ्यो सबलाई अन्डा खुवाइदिने अब यसलाई अन्डा दिए यसले तर कसको थाहा भयो भने भन्छ कि अन्डा उता माछा पकाउँदैछ हाम्रो साथीले हामीलाई दिने रे खाना हामीलाई हामीलाई हाम्रो हिजोको बासी तरकारी अब यो खान दिनुपर्छ बटेलाई उम्लिँदैछ